Namaste. Namaste. Welcome back to our channel, guys. Uslai tapaile chinnu bhayeko chaina. She is my middle sister and mummy ko chai middle daughter. Hi, everybody. Introduce yourself. Hi. As she said, ma chusko didi ra wahako maili chori hu. Ma aajasammako video haru ma thiina kinabhane ma barkharai Nepal aayeko chu. र आज उहाँहरुले गर्नु भएको यो च्यालेन्जमा म पनि गरौँ न त भनेर उपस्थित भएको छु. लेट्स डु इट. सो गाइस, दिस इज कम्प्लिटली डिफरेंट च्यालेन्ज देन आवर लास्ट टाइम. लास्ट टाइम मा चाहिँ हामीले खानी च्यालेन्जहरु मात्र गरिरहेको थियौ. त्यो भन्दा अरु केही पनि डिफरेंट च्यालेन्ज गरेको थिएन. चाउमिन च्यालेन्ज, पानी पुरी च्यालेन्ज, मोमो च्यालेन्ज, त्यस्तै च्यालेन्जहरु गरेको थियौ. अनि हाम्रो उहाँले चाहिँ नयाँ च्यालेन्ज यस्तो गरौँ न कस्तो हुन्छ होला भनेर सजेसन दिनुभएको थियो. एन्ड वी बोथ रियली लाइक इट. सो आज हामी त्यही च्यालेन्ज गर्दैछौँ. अनि आफै भनिदिनुहोस् न त अब. र हाम्रो च्यालेन्ज चाहिँ के छ भने, प्रायः जसो अब जताततै पनि इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै मोस्ट कम्पलसरी भएको भएर हामीले पहिला पुरानो नेपाली भाषाहरू लाइक हुन्छ नेपाली शब्दहरू, नेपाली अक्षरहरू, वर्णमाला हामीले प्रायः जसोले भुलिसकेका छौँ. र हामी पनि स्योर छैनौँ कि हामीलाई आउँछ आउँदैन थाहा छैन. र हामी तिनजनामा च्यालेन्ज गर्दैछौँ, हेरौँ. अब हामी कख लेख्दैछौँ र हाम्रो ड्याडी हुनुहुन्छ उहाँलाई चाहिँ हामी लास्टमा कसले चाहिँ सही गरेको छ भन्ने करेक्सन गर्नुको लागि बोलाउनेछौँ. र मामु केही भन्नुहुन्छ? मैले चाहिँ पढ्न छोडेको पनि थुप्रै भयो. 22-25 35 वर्षै भयो होला सायद. त्यसै हुँदा यो अभ्यास नभएको कुरो हो. हेरौँ. अब मैले नेपाली 2009 आई गेस मैले क्लास 11 नेपाली पढेको थिएँ. त्यसपछि मैले नेपाली पढेको छैन. पत्र पत्रिकामा बाहेक मैले टेक्स्ट बुक चाहिँ 11 पढेको थिएँ. आई थिङ्क सिनियर. हजुर, मेरो पनि सेम नै हो. र अब प्रायः हामी बाहिर बस्ने भएको भएर नेपाली ल्याङ्ग्वेज त घरमा बाहेक अन्त युज नै हुँदैन. र त्यो पनि विशेष गरी लेख्नमा, त्यो चाहिँ पढ्नमा त न्युजहरू यताउति पढिरहन्छौँ, तर लेख्नमा त्यही भएर नेपाली पढ्नमा लाग ख ग घ लेख्नलाई आज हामी कम्प्लिट गर्दैछौँ मम्मी र दुईजना छोरीहरूमा. एन्ड म ड्याडीलाई पनि सरी भन्छु, मेरो एकदमै नराम्रो कागज हेरेको जस्तो अक्षरको लागि. हेर्दाखेरि चाहिँ एकदम ध्यान दिएर हेर्नु होला. अब हामी सुरु गर्ने हुन्छ. पेन हामीले पेन र पेपर लिएको छौँ. एकअर्काको हेर्न नपाइने र हामीलाई गर्दा गर्न हेर्छौँ कि हामी टाइममा पनि लाग्छौँ. टाइममा नराख्न ठिक छ. दुई तिनवटा कि दुईवटा सौ हुन्छ. नगर जोड्न पाइँदैन. त्यहीसँग मात्रै लाग्छ हेर्न पाइँदैन है. भन्छु मेरो त पार्टी पनि छुटेछ. आफ्नो नाम लेख्नुलाई माथि कपीको शीर्षक माथि नेपाली नेपाली नै आफ्नो नाम. मेरो त 23 मात्रै भयो. गाइज, आइ एम सरी. मेरो चाहिँ जम्मा 23 तपाईँहरू पढिदिनुहोस्. मलाई लाग्छ मैले सबै 23 मात्रै छ. मैले सबै बिर्सेँ चाहिँ. आइ एम रियली रियली सरी फर द्याट. यो च्यालेन्ज मैले अब क ख ग घ राम्ररी पढ्नै पर्ने हुन्छ जस्तो लाग्यो. हेर्नुहोस् त मैले कति धेरै मिस्टेक गरेँ होला मेरो पालो. गाइज, मैले झुकेर मम्मीको एउटा अक्षर देखेँ, तर मैले त्यसलाई कपी गरेको छैन. मम्मीको त्र अथवा त्यो त्रिशुलको त्र मैले देखेको थिएँ. मैले जे जे लेखेँ मेरो 31 वर्डहरू यहाँ. ए हो, मैले चाहिँ यस्तो लेखेकी छु. मैले चाहिँ 36 बनाइरहेको छु. हेरौँ अब. मेरो चाहिँ 23 ल बन्द गर्नुहोस्. ड्याडीलाई बोलाउनु पर्छ. ड्याडी यहाँ चेक गरिदिनुहोस् ल. ल मम्मीबाट स्टार्ट गरौँ न त.
त्यसको मतलब यति बुझ्नु पर्यो ड्याडीले छोराछोरीलाई राम्रो पढाउनु भएनछ भन्ने बुझ्नु पर्यो किनभने मलाई मेरा बाबुले राम्रो पढाउनु भएछ राम्रो शिक्षा दिनु भएछ म फर्स्ट भए 42 सालदेखि उता पढ्दा अनि बिर्सिन छोरीहरू त लास्ट टाइम हामीले हाम्रो च्यालेन्ज पनि सकेका छौँ र तपाईँहरूलाई देखाए अनुसार मैले पहिला पनि भनेको थिएँ तर यति धेरै बिर्सिनु भनेको चाहिँ एकदम लज्जास्पद हो म अब राम्रो गर्ने प्रयास गर्छु मलाई थाहा छैन म धेरै नै यो शब्द बिर्सेछु मलाई यति चाहिँ थाहा थिएन त्यही छोरा मात्रै लेख्नु भनेको चाहिँ एकदमै तपाईँहरूलाई मैले देखाएँ पनि तपाईँहरू हेर्नुहोस् मैले कति धेरै छुट्याएछु हामीले जस्तै तपाईँहरूले पनि हाम्रो नेपाली भाषा नेपाली वर्णमाला बिर्सिनु भएको छ कि छैन एकचोटि भन्न र लेख्न पनि ट्राई गर्नुहोला हामी नेपाली हौ हामीले हाम्रो भाषा बिर्सिनु हुँदैन हामीले हाम्रो भाषालाई माया गर्नुहुन्छ हामी सबैलाई थाहा छ हामी इङ्ग्लिस ल्याङ्ग्वेज एकदम धेरै युज गर्छौँ तैपनि हामीले हाम्रो पछि फ्युचर जेनेरेसनलाई पनि कख सिकाउनु पर्ने हुन्छ नेपाली वर्णमाला त्यही भएर आजदेखि म चाहिँ सिक्नेछु नेपाली 36 वटा वर्णमाला त्यो चाहिँ म सिक्नेछु र म पनि सिक्नेछु मम्मीले यत्रो 35 वर्षमा पनि बिर्सिनु भएको रहेन रहेछ मम्मीलाई धेरै धेरै बधाई छ जित्नु भएकोमा हामीलाई पनि सम्झा कसरी सम्झिने त्यो सिकाइदिनु होला अब हामीले कस्तो कस्तो खालको च्यालेन्ज गर्ने के गर्ने आजको च्यालेन्ज एकदमै रमाइलो भयो खाने च्यालेन्ज भन्दा पनि यो हामीले जुन नेपाली भाषाको वर्णमाला लेख्यौँ त्यो एकदमै रमाइलो भयो अब नेक्स्ट टाइम के गर्ने तपाईँहरूले पनि हामीलाई सजेसनहरू दिनुहोला यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला र अलरेडी गरिरहनु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद र फर्दर हाम्रो यो च्यानललाई सबैसम्म पुर्याउनको लागि हजुरहरूले धेरैभन्दा धेरै सब्सक्राइब र सेयर गरिदिनु होला हामी फेरि पनि यस्तै उपयोगीमूलक च्यालेन्ज च्यालेन्ज लिएर उपस्थित हुनेछौँ
र तबसम्मको लागि बाइ बाइ नमस्ते.